नमस्कार। स्वास्थ्य जागरणका लागि हाम्रो निरन्तर स्वास्थ्य सन्देशको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। सँगै छु म पारो। हरेक साता यसै समयमा हामी स्वास्थ्य सम्बन्धी विविध डाक्टरहरूसँग सम्बन्धित विषयमा छलफल गर्ने गर्दथ्यौँ। यो स्वास्थ्य क्षेत्रलाई लिएर निरन्तर क्षेत्रमा लागिरहनुभएका स्वास्थ्य क्षेत्र सम्बन्धी विषयवस्तुसँगै आज हामी भने फरक विषयवस्तुले लिएर उपस्थित छौँ। खास गरी अस्पतालहरूको उत्पादन क्षेत्र पनि बढ्दो छ र अस्पतालहरूको हाम्रो हेरफेर अथवा सेवा सुविधा हेर्दाखेरि के सुविधाहरू कस्तो कुनमा दिइराख्नु भएको छ अथवा कसरी सेवालाई सञ्चालनमा ल्याउनु भएको छ, संस्थालाई कसरी अगाडि बढाइराख्नु भएको छ। स्वस्थ जीवन मस्त जीवन सबैको लागि अपरिहार्य छ। हरेक नागरिक स्वस्थ भएर बाँच्न चाहन्छ। स्वस्थ नागरिकले मात्र सही काम गर्न सक्छ, जीवन सही ढङ्गबाट अगाडि बढाउन सक्छ। स्वस्थ भइएन भने जीवन पनि लथालिङ्ग र भताभुङ हुन्छ। तर बिरामी भयो भन्दैमा चिन्ता गर्नु पर्दैन। यसको अब स्थायी समाधान आइसकेको छ। रूपन्देही जिल्लाको सदरमुकाम भैरहवाको मुटुमा अवस्थित सिद्धार्थनगर सिटी अस्पताल जस्तोसुकै प्रकृतिका बिरामीहरूको राम्रो उपचार गर्ने अस्पताल हो। सस्तो सुलभ गुणस्तरीय स्वास्थ्य सेवा दिँदै आएको यो अस्पतालले दिँदै आएको सेवाले सबै बिरामीहरू प्रभावित छन्, खुसी छन्। दैनिक हजारौँ बिरामीहरूलाई सेवा सुविधा र उपचार दिँदै आएको यो हस्पिटलको वातावरण सफा सुग्घर मनोमोहक छ र बिरामीलाई गर्ने व्यवहार नै यो अस्पतालको सबैभन्दा महत्त्वपूर्ण पक्ष पनि हो। एमआरआई, सिटी स्क्यान, डायलाइसिस सेवा, आइसियु सेवा, एनआइसियु सेवा, मोडुलर ल्याब, 3 मोडुलर ओटी, ट्रामा सेन्टर, आइभिएफ, हेयर ट्रान्सप्लान्ट जस्ता सबै खालको पद्धतिलाई अवलम्बन गरिएको सिद्धार्थनगर सिटी अस्पतालले दिँदै आएको सेवा र सुविधाका सन्दर्भमा हस्पिटलका प्रबन्ध निर्देशक अर्जुन पौडेलसँग हामीले सोधेका छौँ। हस्पिटल कस्तो खालको हो, कसरी सञ्चालनमा आएको छ भनेर। सिटी हस्पिटलको पृष्ठभूमि भन्नुपर्दाखेरि यो 2067 सालमा यो चाहिँ 15 बेडको रूपमा दर्ता भयो र हामी सर्भिस दिँदै आयौँ। त्यसले गर्दाखेरि अब क्रम अनुसार यसलाई चाहिँ अपग्रेड गर्दै फेरि 2072 सालमा यसलाई हामीले चाहिँ 50 बेडको रूपमा चाहिँ अपग्रेड गऱ्यौँ र त्यसपछि फेरि हामी सर्भिस तथा यसको लगानी बढाउँदै गरेर र यसको चाहिँ आफ्नै जग्गा लिई आफ्नै भवन बनाई अहिले हालमा चाहिँ हामी चाहिँ यहाँ चाहिँ नयाँ आफ्नो जग्गामा बनेको भवनमाबाट सेवा चाहिँ हामी दिइरहेको छौँ र अहिले हाम्रो अस्पताल चाहिँ 100 बेडको रूपमा चाहिँ दर्ता भएको छ। भैरहवा स्थितमा रहेको यो अस्पतालबाट दिइराख्ने सेवा सुविधाहरू के कस्ता रहेका छन्? अब यस अस्पतालले प्रदान गर्ने मुख्य सेवाहरू भन्नुपर्दाखेरि अब आइसियु, अनि त्यसमा मोडुलर आइसियु रहेको छ, त्यस्तै गरेर चाहिँ एनआइसियु, पिआइसियु, डायलाइसिस, त्यस्तै चाहिँ अब सम्पूर्ण किसिमका चाहिँ मेजोरिटीहरू जस्तो चाहिँ अब हर्निया, हाइड्रोसिल, पत्थरी होइन, अब यो चाहिँ किडनीको पत्थरी, त्यस्तै गरेर चाहिँ पित्तथलीको पत्थरी लगायत। तर विशेष गरी हामीले यहाँ चाहिँ बढी हामीले गरेको ट्रमा सेन्टर एउटा यो चाहिँ ट्रमा सेन्टरको रूपमा डेभलप भएको छ। धेरै एक्सिडेन्ट केसहरू चाहिँ यहाँ चाहिँ आउँछन् र डक्टरहरूले हामीसँग ग्रान्डी मेडिसिटीमा लामो अनुभव प्राप्त गरेका डक्टरहरू चाहिँ हामीसँग हुनुहुन्छ र त्यस्तै गरी हामीसँग आइभिएफ सेवा निसन्तान दाम्पत्यका लागि चाहिँ आइभिएफ सेवा रहेको छ। त्यस्तै यो कपाल प्रत्यारोपण सेवा पनि हामीले दिइरहेका छौँ। त्यस्तै सिटी स्क्यान हाम्रो चाहिँ अहिले एकदम हाई पावरको 64 स्लाइसको चाहिँ सिटी स्क्यान रहेको छ र त्यसको साथसाथै अब हामीले दिने सेवाहरूमा अब विशेष गरेर चाहिँ यो ट्रमाका केस र आइसियुका केसहरू चाहिँ हामीसँग चाहिँ बढी मात्रामा चाहिँ आउने गर्दछ। हामीले विशेष गरी इएनटीको सेवाहरू, नाक कान घाँटीका साना साना अपरेसनहरू सबै हामी चाहिँ यहाँ अपरेसनहरू गर्छौँ। कतिपय अपरेसन दूरबीनबाट नै हामीले गर्छौँ होइन, नाक कान घाँटीको अपरेसन दूरबीनबाट गर्छौँ। त्यस्तै गरेर पत्थरी लगायत अब विभिन्न किसिमका सर्जरीहरू, पाठेघरका सर्जरीहरू पनि हामी दूरबीनबाट चाहिँ पनि हामीले चाहिँ यहाँ गर्ने गर्दछौँ। हामीसँग एकदम लेटेस्ट किसिमको क्यामेरा चाहिँ हामीले चाहिँ राखेका छौँ र त्यस्तै हाम्रो क्याबिनहरू रहेको छ। अब क्याबिनहरू भन्नुपर्दाखेरि यहाँहरूलाईले हेर्नुभयो भने होटल जस्तै छ, सुविधा पनि होटल जस्तै छ। रुमहरू एकदम सफा सुग्घर होइन, सबै वाइफाईको सुविधा छ क्याबिनमा। त्यस्तै बिरामीको लागि चाहिँ डाइटिसियन अनुसार खानाको व्यवस्था छ, अब एसी भइहाल्यो र त्यस्तै होटलमा जस्तै हामीले चाहिँ सुविधा दिने किसिमको चाहिँ क्याबिन बनाएका छौँ र यसको शुल्क पनि अरू नर्मल अस्पतालहरूमा लिने क्याबिनको शुल्क बराबर रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। और जो चाहिँ खास गरी यो भौतिक संरचना देख्दाखेरि र यो अस्पतालको यो व्यवस्थापन देख्दाखेरि अलिकति यो व्यवस्थित तरिकाले चाहिँ हाम्रो उपचार क्षेत्रमा अलि महँगो हो कि जस्तो पनि हामीलाई भान हुन्छ। खास गरी यो सञ्चालनमा ल्याउँदाखेरि अथवा यहाँको खर्चको हिसाबले हेर्दाखेरि बिरामीले कतै मार पर्ने खालको औषधि उपचारको खर्च छ कि कसरी सञ्चालन गर्नुहुन्छ? राम्रो प्रश्न गर्नुभयो। अब यो एकदमै अझै पनि कन्फ्युजन छ पब्लिकहरुमा। अस्पताल खुल्यो, ठुलो लगानी भयो हैन, अब यसको ठुलो बिल्डिङ छ, अब एउटा हस्पिटल र होटल जस्तो छ, कुनै किसिमको चाहिँ गन्धक्षले एकदम आकर्षित छ भने पक्कै पनि यसको मूल्य धेरै होला, हामीले तिर्न सक्दैन होला भन्ने किसिमको चाहिँ सेवा नलिनेको वर्गमा चाहिँ त्यो किसिमको चाहिँ एउटा चाहिँ दुविधा पनि छ। म यसलाई यसरी चिन्न चाहन्छु कि हामीले कुनै ठाउँमा एक कप चिया खायो भने हामीले 25 मा खान्छौँ भने त्यही स्टार लेभलको होटलमा गयो भने हामीले 150, 200, 300 पनि, तर हामीमा त्यो अवस्था छैन। हामीले जुन प्रदान गर्ने सेवाहरू एउटा गुणस्तरीय सेवा हामी प्रदान गर्छौं। अब तर त्यो सेवाको शुल्क हामीले जति पनि बुटोल भइरहेको रहेका प्राइभेट हस्पिटल छ त्यो तिनी हस्पिटल बराबर रेट छ, त्योभन्दा महँगो चाहिँ यहाँ छैन। र हामीले पटक पटक चाहिँ अन्य अस्पतालमा पनि गएर सेवाहरूको चाहिँ बिलहरू लिएर आएर हेरेर हामीले तुलना गरेर त्यसरी चाहिँ हामी चाहिँ रेटहरू राखेका छौं। र हामीसित यहाँ चाहिँ भैरहवाका चाहिँ ठुला ठुला प्रतिष्ठित व्यवसायीहरू पनि जोडिनु भएको छ। उहाँहरूले पनि हामी अब अस्पताल हो, प्राइभेट हो, सरकारीको तुलना त गर्नै मिल्दैन हैन, तर प्राइभेटको लेभलमा हामी महँगो नबनाऊँ हैन, सर्भिस राम्रो दिउँ, तर यसको चाहिँ जुन मूल्य छ अब यसमा चाहिँ हामी चाहिँ अन्य जुन प्राइभेट हस्पिटल छ त्यही बराबर राखौँ भनेर हामीले चाहिँ राखेका छौँ। र यो किसिमको चाहिँ सेवा एउटा चाहिँ सस्तो भनौँ न, यो किसिमले अस्पतालको स्ट्यान्डर्ड अनुसार हाम्रो रेट चाहिँ एकदम सस्तो रहेको चाहिँ म यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु। यसरी चाहिँ हाम्रो सेवा सुविधा अनुसार हाम्रो हरेक क्षेत्रका बिरामीहरू हरेक अस्पतालमा जानुहुन्छ, जुन शुल्क लाए अनुसार अथवा हाम्रो सस्तो महँगो के कस्तो छ त्यो अनुसारले हाम्रो पाउने व्यवस्थापनमा कस्तो हुन्छ भन्दा अस्पतालमा बिरामी भर्ना छ, कुरुवा त जानु पर्यो, कुरुवालाई चाहिँ व्यवस्थित गरेर नराखिएको, यथा अवस्थामा खुल्लैमा बस्नुपर्ने अथवा सेनिटाइजरका कुराहरू हुन्छन्, हाम्रो बिरामीहरू त्यति राम्रोसँग सेनिटाइज तरिकाले सुरक्षित नभएको पनि देखिन्छ। यसमा चाहिँ यो अस्पतालले यो क्षेत्रलाई चाहिँ कसरी हेरेको छ? एउटा राम्रो प्रश्न उठाउनु भयो। हामी पनि अब बिरामी लिएर विभिन्न अस्पतालहरूमा जाँदाखेरि धेरै समस्या झेलेका छौँ। म आफै पनि अब बेलामा पनि बिरामी म दिल्लीमा गएर बसेँ, काठमाडौँ विभिन्न अस्पतालहरूमा बसेँ, बङ्गलादेशमा विभिन्न मेरो अध्ययनको क्रममा बङ्गलादेश बस्दा विभिन्न अस्पतालहरू हेरेँ र यो एकदम धेरै समस्या छ हैन बिरामी र भिजिटरलाई। त्यसले गर्दा यहाँ हामी कहाँ तपाईँले के पाउनुहुन्छ? बिरामीले पहिलो कुरा हामीले चाहिँ सुविधाको लागि ऱ्याम्प र लिफ्ट छ हैन, बिरामीले सजिलै ओहोरदोहोर गर्न सक्नुहुन्छ र उहाँहरूलाई कुनै पनि बिरामीलाई औषधि लिनुपर्ने हैन, तलबाट माथि जानुपर्ने, माथिबाट तल भर्खर पैसा पुजाएर आज फेरि त्यो किसिमको छैन, सबै हामी जिम्मा लिन्छौँ, यहीँबाट हामी सबै सेवाहरू दिन्छौँ। र अर्को अहिले नयाँ टेक्नोलोजी डिजिटलाइज, हामीसँग सम्पूर्ण डिजिटलाइज छ, 80% हामीले काम भइसक्यौँ। हाम्रो सर्भिस चाहिँ डिजिटलाइज छ, बिरामीले कागज बोकेर हिँड्नु पर्दैन, ओपिडीमा डाक्टर हुनुहुन्छ नि ल्याबको रिपोर्ट बिरामीको तयार भयो भने त्यो पेपर लिएर हिँड्नु पर्दैन, उहाँहरूले आफ्नो ओपिडीको टेबलबाटै हेर्न सक्नुहुन्छ। अब त्यस्तै गरी अब हामीले प्रायः ख्याल गर्दैनौँ, अस्पताल सेवा लिने मात्रै भन्छौँ हैन। एउटा कुरा डक्टर राम्रो हुनुपर्यो हैन, दोस्रो कुरा इक्विपमेन्ट राम्रो हुनुपर्यो, र त्यो बाहेक पनि धेरै कुराहरू लुकेका कुराहरू छन् हैन। हामी चाहिँ पेसेन्ट र भिजिटरको सेफ्टी र उपचार गरेको अस्पतालमा भोलि भूकम्प आउँदाखेरि हामीले भोगेको कुरा हो, बिरामीलाई भाग्न नपरोस्, भिजिटरलाई भाग्न नपरोस् हैन, अपरेसन गर्न थालेको डक्टर औजा छोडेर भाग्ने अवस्था नहोस्। त्यही भएर हामीले यो भूकम्प प्रतिरोधात्मक बिल्डिङ चाहिँ हामीले चाहिँ एउटा इन्टरनेसनल स्ट्यान्डर्डमा चाहिँ बनाएका छौँ। त्यस्तै आग लागि घटनाहरू सुनिन्छ इन्डियातिर, काठमाडौँ कति हस्पिटलहरूमा हैन, त्यो कारणले गर्दा कति घटनाहरू भएको, त्यसलाई हामी मध्यनजर गरेर हामी चाहिँ फायर फाइटिङ सिस्टम छ, हामीले 1 लाख लिटरको ट्याङ्की हाम्रो अलग्गै छ, कुनै किसिमको सानो आगो लाग्ने बित्तिकै हामी त्योबाट चाहिँ एउटा सेफ्टी दिन सक्छौँ। त्यस्तै हामीसँग स्मोक डिटेक्टर, फायर अलार्महरू छ, कुनै किसिमको सानो धुवा मात्रै आयो भने पनि हामीले पुरा सिस्टमले चाहिँ थाहा दिन्छ कि यहाँ चाहिँ अब चाहिँ आगो लागि हुन थालेछ भनेर। त्यस्तै चट्याङका घटनाहरू, चट्याङ पऱ्यो भने हामीले रडार सिस्टमहरू जडान गरेका छौँ हैन, तुरुन्तै त्यो किसिमको चाहिँ चट्याङहरूबाट चाहिँ बिरामीलाई कुनै किसिमको खतरा हुँदैन। त्यही इलेक्ट्रिक के भन्दाखेरि हस्पिटल भनेको कुरा इन्फ्रास्ट्रक्चरले धेरै महत्त्व राख्छ, हामीले बुझेका छैनौँ। किनभने अब मैले अघि भनिसकेँ, त्यो बाहेक पनि हामीसँग बिजुलीको सिस्टमहरू छ, प्यानल छ, ब्याकअपहरू राम्रो चाहिन्छ, एउटा जेनेरेटर बिग्रियो भने अर्को जेनेरेटर चलाउनु पर्ने हुन्छ, हामीसँग 2टा जेनेरेटरहरू छन् हैन, प्रत्येक ठाउँमा हामी युपिएसहरू लगाएका छौँ, यी कुराहरू छ। त्यस्तै बिरामीलाई सुविधाको लागि हामीले वाइफाई, अस्पतालभरि नै यहाँले चाहिँ वाइफाई सेवा पाउनुहुन्छ बिरामी भिजिटर दुवैलाई। त्यस्तै गरी क्यान्टिन हो जरुरी, क्यान्टिनमा एकदम सफा सुग्घर निट एन्ड क्लिन क्यान्टिन हाम्रो रहेको छ। त्यस्तै गरिकन अब चाहिँ बिरामीहरूसँग हामीले हामीसँग चाहिँ अब अपरेसनल स्टाफहरु हुनुहुन्छ तीन जना उहाँहरुले बिरामीलाई चाहिँ स्पोर्टिङ गर्दिनु लैदिने सेवाहरु दिनलाई चाहिँ पुर्याइदिने कति गाउँबाट आउनुहुन्छ थाहा हुँदैन उहाँहरुलाई चाहिँ लर देखाइदिने हैन केही परे पनि उहाँहरुलाई चाहिँ अब भर्न गाडीसम्म पनि हामी चाहिँ अब पुर्याइदिने व्यवस्था पनि गर्छौं त्यस्तो बिरामीहरुलाई त्यो किसिमको चाहिँ अब सेवाहरु चाहिँ रहेको छ। खासै यो उच्च सतर्कता सहित अपनाइएको यो अस्पतालको योजनामा खास मेन त हाम्रो बिरामीलाई पर्ने मेन फोकस भनेको दक्ष अनुभवी डाक्टरहरू चिकित्सक अस्पताल माग गरे अनुसारको अस्पतालको क्षेत्र अनुसारको अथवा हाम्रो यो बिरामीको जुन क्याटेगोराइज हुन्छ त्यो अनुसारको दक्ष अनुभवी हाम्रो डाक्टरहरू हाम्रो स्वास्थ्यकर्मीहरू उपलब्ध छन् कि छैनन्? अब हामीले हेर्नुहोस् यहाँलाई भन्नुपर्दाखेरि डक्टर हामीले धेरै ग्रान्डीबाट डक्टर हायर गरेको 4 जना डक्टर हामीले ग्रान्डी हस्पिटलबाट त्यहाँ काम गरेको एक्सपिरियन्स डक्टरलाई हायर गरेका छौँ। त्यस्तै हामीले स्टाफहरू भन्नुपर्दाखेरि हामीले काम गर्ने विशेष गरी क्रिटिकल केयरमा हैन आइसियु एनआइसियु र ओटीमा काम गर्ने स्टाफहरूलाई हामीले मेडिसिटीसँग चाहिँ टाइअप गरेर हामीले चाहिँ 6 जना स्टाफलाई मेडिसिटीमा चाहिँ तालिम दिएर त्यसरी हामी यहाँ सेवा चाहिँ सञ्चालन गरेका छौँ। अब यो कुराहरू के छ भने अस्पतालमा सबै कुराले महत्त्व राख्छ हैन इक्विपमेन्ट औजार मात्रै भएर हुन्न डाक्टर राम्रो हुनुपर्यो ट्रेन स्टाफहरू हुनुपर्यो र त्यसको साथसाथमा म्यानेजमेन्टको पनि त्यतिकै भूमिका हुन्छ है। सर्भिस इक्विपमेन्ट राम्रो छ डाक्टर राम्रो छ तर म्यानेजमेन्टको स्टाफको बोलीचाली व्यवहार हैन बिरामीलाई चाहिँ दौडिन नपर्ने छिटो छिटो सेवाहरू हुने त्यस्तै एउटा चाहिँ बस्ने ठाउँ राम्रो सुविधायुक्त पिउने पानी एउटा चाहिँ आरओ फिल्टर भएको राम्रो सफा शुद्ध पिउने पानीको व्यवस्था अब ठाउँमा चाहिने ठाउँमा एसी हैन छैन भने चाहिँ पंखा जस्ता यी कुराहरूले पनि धेरै चाहिँ महत्त्व राख्ने गर्दछ। खासै यो भौतिक संरचनादेखि लिएर डाक्टर साहबको यो उपस्थित अथवा स्वास्थ्यकर्मीको सेवासँगै यो हाम्रो कस्तो हुन्छ भन्दाखेरि अन्य क्षेत्रहरूमा पनि अस्पतालहरू हाम्रो भैरहवा बुटोलमा नजिक तथा खुलिसकेका छन् बिरामीहरू टाढाबाट आउनुहुन्छ नजिक हुनुहुन्छ। अब हामी सिद्धार्थ नगर सिटी अस्पताललाई चाहिँ किन चुज गर्ने त किन रोज्ने त? अब हुन त अब सबैले आफ्नो अस्पतालमा बिरामी आओस् भन्ने चाहना हुन्छ तर चाहना गरेर मात्रै पनि हुँदैन हैन हामीले केही फरक दिनुपर्छ। म एउटा यो स्वास्थ्य लाइनमा म भन्नुपर्दा म 20 वर्ष अब एनजिओ आइजिओदेखि लिएर यस अस्पतालमा मात्रै म चाहिँ काम गर्न थालेको चाहिँ म 11 वर्ष भयो हैन। अब हाम्रो फरक के छ भन्दाखेरि एउटा कुरा सर्भिसमा फरक छ केही सर्भिसहरू जस्तो चाहिँ निसन्तान दाम्पत्यको लागि आइभिएफ सेवा यस क्षेत्रमा छैन हामीले चाहिँ त्यो सेवा सञ्चालन गर्छौँ। त्यस्तै कपाल प्रत्यारोपण सेवा हामीले कमसेकम 50-60 जनाको चाहिँ अब कपाल प्रत्यारोपण हामीले गरिसकेको छ। इभन मेरो पनि कपाल प्रत्यारोपण गरेको हेर्न सक्नुहुन्छ यहाँहरूले मेरो अगाडि कपाल थिएन। त्यस्तै गरेर हामीले एउटा मोडुलर आइसियु हेर्नुहोस् स्टिल नेपालीमा भन्दा स्टिल आइसियु अहिले हजुरहरूले हेर्नुभयो भने यस क्षेत्रमा काठमाडौँ बाहेकको अस्पतालमा इभन मैले चितवनमा पनि देखेको छैन एउटा चाहिँ स्टिल ओटी भन्ने हुन्छ नयाँ किसिमको चाहिँ अब टेक्नोलोजीले बनेको जस्तै इन्फेक्सनहरू एकदम कम हुन्छ डक्टरलाई टिमलाई काम गर्न सक्ने त्यो किसिमको हामीसँग 3 वटा चाहिँ मोडुलर टिम चाहिँ रहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। अब किनभने अब त्यस्तै गरेर अब अरू फरकहरू भन्दा पर्दाखेरि बिरामीलाई कुनै गाह्रो छैन हैन एडमिसन गर्न पऱ्यो भने हाम्रो वार्ड बोयले समातेर लिफ्टमा राखेर कहाँ ओटीमा लैजानुहुन्छ वार्डमा लैजानुहुन्छ हैन त्यो सुविधा भयो। अब त्यस्तै गरेर अब हामीसँग यहाँ फरक मान्नुपर्दा हामी चाहिँ मोडुलर आइसियु छ मोडुलर किसिमको नयाँ आइसियु छ। अब यहाँले देख्नुहुन्छ मैले भन्नुपर्दा लाइट भेन्टिलेसन पर्याप्त छ बिरामी एउटा बेडमा बसेर चाहिँ माथि ओपन स्काई एउटा आकाश हेर्न सक्छ हैन। त्यस्तै गरेर आइसियु डायलिसिस ओटी जस्ता ठाउँहरूमा हामीले के भन्दाखेरि अन्य इन्डियातिरका ठुला अस्पताल काठमाडौँका ठुला अस्पतालहरूमा म्युजिक सिस्टम हुन्छ बिरामीलाई डायलिसिस गरिरहेको छ यहाँले हेर्नुभयो भने डायलिसिस गर्ने बिरामी मजाले म्युजिक सुनिरहेको हुन्छ र उसलाई वाइफाई फ्री छ बिरामीले त डायलिसिस चलिरहेको हुन्छ उसले वाइफाई चलाइरहेको हुन्छ हैन। त्यसले गर्दा चाहिँ यी सुविधाहरू हामीलाई अलिकति फरक छ। त्यस्तै गरेर हामीले अब बिरामीहरूलाई एउटा क्वालिटी सर्भिस दिनको लागि हाम्रो डक्टर हाम्रो स्टाफ लगायत म्यानेजमेन्ट टिमले कतिको राम्रो सेवा दिएछ बिरामी सन्तुष्ट हुनु चाहिँ हुँदैन भनेर हाम्रो चाहिँ स्टाफहरूले चाहिँ बिरामी जाने बेलामा फिडब्याक पनि दिने गरिन्छ। त्यसले गर्दा हाम्रो कमी कमजोरी के छ त सुधार गर्नुपर्ने के छ ती कुराहरू हामीले चाहिँ समय थाहा पाउँछ र त्यसलाई चाहिँ हामीले चाहिँ परिवर्तन गर्दै लैजान्छौँ। यो कुरा पनि एउटा व्यवस्थापनले गर्नुपर्ने एउटा मुख्य पाठ पनि रहेको छ हैन। खास गरी अन्य क्षेत्रबाट आउने अथवा स्थानीय क्षेत्रबाट आउने बिरामीहरूमध्ये खास मेन चाहिँ धेरै समस्या लिएर आउने मेन समस्या चाहिँ के देख्नुभयो? अब यो रोगहरूतिर त अब म एउटा प्योर विशेष गरेर व्यवस्थापनको मान्छे होइन। हामी भनेको के भन्दा पर्दाखेरि हामीले बिना औजारको डाक्टर हामी डाक्टर होइन उपचार गर्ने हैन तर उपचारको व्यवस्था मिलाइदिने सबै चाजोबाजो मिलाए हामी एउटा ब्रिजको काम डाक्टर र बिरामीलाई जोडिदिने काम हो हाम्रो हैन रोगहरु भन्नु पर्दाखेरि भन्दा नि हाम्रो यहाँ के सर्भिस राम्रो छ त भन्नु पर्दाखेरि हामीले ट्रमाला लिन्छौं एक्सिडेन्ट केसमा म्याक्सिमम आउँछ हामीसँग किनभने हामीसँग एकदम एउटा प्रतिष्ठित डाक्टर डक्टर जावेद खान हुनुहुन्छ उहाँ चाहिँ लामो समय ग्रान्डी मेडिसिटी लगायत त्यो राम्रो ठुल्ठुला अस्पतालहरुमा अनुभव गरेर आउनुभयो उहाँको टिम छ तीनजना त्यो जुनसुकै हार्टजोनीको केसहरु स्पाइनल केसहरु यहाँबाट रिफर हुँदैन ट्रमा भयो अघि पनि मैले भने अरु सेवाहरु पनि छन् डायलिसिस सेवा हैन अब डायलिसिस पनि हाम्रो यहाँको एकदम विशेषता पहिलेदेखि नै हामी चाहिँ डायलिसिस सेवा चाहिँ सञ्चालन गरिरहेका छौँ यहाँ हामी चाहिँ पुरानो अनुभवी मृगौला रोग विशेषज्ञ चाहिँ हुनुहुन्छ उहाँले चाहिँ सो सेवा चाहिँ सञ्चालन गरेर आउनु भएको छ खास गरी अब जुन चाहिँ हाम्रो यो पर्यटकीय क्षेत्र र अन्तर्राष्ट्रिय विमानस्थल हाम्रो नजिकै पनि परेको हुनाले हाम्रो डाइरेक्टली नर्स अस्पताल पनि नजिकै पऱ्यो खास गरी मेडिकल टुरिज्मलाई चाहिँ कसरी सोच्नु भएको छ अन्तर्राष्ट्रिय एयरपोर्ट पनि त्यो भएको त मेडिकल टुरिज्मको धेरै सम्भावना रहेको छ र हामीले मेडिकल टुरिज्मको लागि हामीले अहिले चाहिँ हेयर ट्रान्सप्लान्ट चाहिँ सर्भिस दिइरहेका छौँ र त्यसमध्ये हामीले करिब करिब 14-15 जना विदेशीहरूलाई एनआरएन नेपालीहरू उहाँ चाहिँ अमेरिका युरोप त्यस्तै चाहिँ जापान कुवेत दुबईबाट आएर पनि यहाँ आएर चाहिँ कपाल प्रत्यारोपण गरेर जानुभएको छ त्यस्तै गरी हामीले अब यहाँ आउने विदेशी पाहुनाहरूमा देखिने समस्याहरू र विभिन्न किसिमका चाहिँ अब डिजास्टरहरू हुन सक्छन् झाडापाखला ज्वरो हैन जुन हामीले अहिले दिइरहेका छौं उहाँहरूको लागि भनेर हामीले एउटा चाहिँ इन्टरनेशनल कम्प्लेक्स भन्ने छुट्टै हामीले चाहिँ विन्ज राखेका छौं जसमा चाहिँ 2 वटा होटलमा जस्तै स्विट रुम रहेको छ र उहाँहरूलाई अब्जर्भेसन राख्नको लागि 3 वटा अब्जर्भेसन बेड र इन्टरनेशनल ओपिडी भनेर चाहिँ त्यही भित्रै एउटा इन्टरनेशनल ओपिडी रहेको छ र त्यसमा हामीले चाहिँ विदेशी कूटनीतिक नियोगका मान्छेहरू र भिआइपी व्यक्तिहरू आउनु भयो भने पनि हामीले चाहिँ त्यहाँबाट चाहिँ सेवा दिन सक्छौं अब हामी कार्यक्रमको अन्त्य अवस्थामा पनि छौं खास गरी यो सिद्धार्थ नगर सिटी अस्पतालले गरेका योजना उहाँहरूले दिनुभएको सेवा व्यवस्थापनका कार्यहरू लिँदाले पनि अबदेखिका हाम्रो सिद्धार्थ नगर सिटी अस्पतालको केही भावी योजनाहरू के कस्ता छन् हाम्रो सेवा सुविधाहरू के थप हुँदैछन् कि कसरी अगाडि बढ्दै हुनुहुन्छ अब भावी योजनामा भन्नुपर्दा हाम्रो अब अहिले स्टाफ नर्स प्रोग्राम हाम्रो लन्च भइसकेको छ अब र त्यसको साथसाथमा हामीले चाहिँ फार्मेसी लगायत अरू विभिन्न किसिमका सिटिभिटीका चाहिँ टेक्निकल प्रोग्रामहरुका लागि पनि हामीले प्रपोजलहरु हालिसकेका छौँ अब त्यो पनि हामीले निकट भविष्यमा चाहिँ सञ्चालन गर्नेछौँ र अब हामीले छिटो सुरु गर्ने भनेको कार्डियो सेवा क्याथल्याब सहितको सुविधा सम्पन्न हस्पिटल भइरहँदा फरक किसिमले चाहिँ हामीले चाहिँ मुटु रोग सेवा चाहिँ अब छिटै चाहिँ सञ्चालन गर्नेछौँ दैनिक हजारौं बिरामीहरूको उपचार गर्दै आएको यो अस्पतालको सेवा सुविधाका बारेमा यहाँ प्राप्त गर्ने उपचार पद्धतिका सन्दर्भमा विभिन्न क्षेत्रबाट आएका बिरामीहरूको भनाई यस्तो छ डेङ्गुको उपचार गर्दै आएको म यहाँ चाहिँ डेङ्गु भनेपछि सोधै म यहाँ सिटी हस्पिटल पहिलादेखि नै मैले सिधै जानेको यहाँ लोकल भएको हुनाले यहाँको सुविधाहरूको बारेमा त थाहा थियो अहिले चाहिँ प्रत्यक्ष रूपमा मैले यहाँ अनुभव गर्न पाएको छु र राम्रो लागिरहेको छ सेवा सुविधाको कुरा गर्ने भनेपछि हजुर यहाँको सेवा सुविधा अरू ठाउँभन्दा धेरै राम्रो अति नै राम्रो छ हजुरको इन्भाइरोमेन्ट पनि एकदम राम्रो छ अनि स्टाफहरू पनि एकदमै राम्रो छ हामीले अरू ठाउँ त नै त्यस्तो बिरामीहरू चाहिँ डिरेक्टली यहीँ आएको हो अनि त्यहाँबाट हामी यहाँको 2 इयर्सबाट आइराख्नुपर्नेछ डायग्नोसिस गर्नुपर्छ बाबाको अनि त्यति बेलादेखि 2 इयर्सभन्दा बढी भयो सफा प्लस फ्यामिली इन्भाइरोमेन्ट अनि सबै स्टाफहरूको बोल्ने तरिकाहरू गर्ने तरिका कामहरू सबै राम्रो छ इक्विपमेन्ट्सहरू पनि सबै एभाइलेबल छ अरू ठाउँभन्दा हामी बिरामी भयौँ भनेर चिन्ता नगरौँ यसको सम्पूर्ण उपचार अब मफसलको राजधानी रूपन्देहीको भैरहवामा रहेको सिद्धार्थनगर सिटी अस्पतालबाट सम्भव छ जसरी सेवा दिएर उपचार गरिएको छ सायद अन्त पाइँदैन त्यसैले पनि यो हस्पिटलको सर्वाधिक चर्चा हुने गर्छ अब हामी उपचारका निम्ति काठमाडौँ र गोरखपुर धाउनुपर्ने बाध्यताको अन्त्य सिद्धार्थनगर सिटी अस्पतालले गरिसकेको छ सिद्धार्थनगर सिटी अस्पतालले विजयादशमी 2079 को पावन अवसरमा काठमाडौँ भारत लगायतका ठुला ठुला अस्पतालमा गरिने गोल्डन हेल्थ प्याकेजमा 50% छुट दिने निर्णय गरेको छ यो अफर यही असोज 1 गतेदेखि 14 गतेसम्म रहनेछ प्याकेजहरू सीबीसी blood sugar, liver function test, chest X-ray, thyroid, kidney function test, lipid profile, ECG, video X-ray, urine RE जस्ता टेस्टमा डाक्टर कन्सल्टेन्ट्स फ्री हुने समेत जानकारी गराउँदछौं। साथै डेंगु लागेका भर्ना हुने बिरामीलाई औषधि बाहेक 25% डेंगु र सीबीसी टेस्टमा 50% छुट। यो टेस्ट असोज 2 गतेदेखि 15 गतेसम्म हुनेछ।